साधन छ त्यसलाई अधिकतम परिचालन गर्ने गरी काम गर्नका लागि सर्वपक्षीय हिसाबले समेटेर नीति कार्यक्रम ले अब आगामी बजेटलाई सन्देश दिने ढङ्गले आएको छ। अब धेरै हदसम्म यसले चाहिँ राम्रो ट्र्याक पक्रिन्छ भन्ने मलाई लाग्छ। जस्तो मन्त्रीज्यू जुन लोकप्रिय नारा नीति तथा कार्यक्रममा त आयो तर यसलाई बजेटमा त सम्बोधन गर्न र व्यावहारिक रूपमै कार्यान्वयन गर्न त थुप्रै चुनौती छ भनेर बहस सुरु भइसकेको छ, तपाईँ के भन्नुहुन्छ? मैले अहिले सुरुमै भनिसकेँ तपाईँको प्रश्नको उत्तर, मैले सुरुमै दिइसकेँ। अहिले कोभिडको कारण र युक्रेन रसिया वारको कारणले गर्दाखेरि अर्थव्यवस्था संसारभरि जुन थिलो भएको छ हामी पनि अपवादमा छैनौँ। त्यति हुँदाहुँदै पनि सबैतिर समेटेर अगाडि बढ्ने कुरामा यसले एउटा मार्ग प्रशस्त गरेको छ। यसलाई सम्भव भएसम्म सही ढङ्गबाट कार्यान्वयन गर्नका लागि मिहिनेत गर्नुपर्छ, आशा गर्ने ठाउँ छ।